हाम्रो देशलाई बतासले उडाउँछ अरू देशलाई समुद्री आँधीले उडाउँछ हाम्रो देशको इम्युन पावर कम भएर होला हाम्रो देशलाई बतासले उडाउँछ दरबार उडाएको बतासले दरबार उडाएको बतासले केही दिनभित्र सिंहदरबार उडाउँछ मन्त्री उडाउँछ हेर्दै जानुस् अब केही महिनामा प्रधानमन्त्री उडाउँछ गर्मीमा लागेको बतास भए पो गर्मीमा लागेको बतास भए पो शीतल दिन्थ्यो पुसको ठन्डीमा लागेको बतासले के शीतल दिन्थ्यो यसले त मौका पायो भने शीतल निवास उडाउँछ यसले त मौका पायो भने शीतल निवास उडाउँछ समुद्र नभएको समुद्र नभएको हाम्रो देशमा समुद्री आदि नआए पनि डाँडा काँडा नै थर्काउने गरी भुमरी त्यो टोर्नाडो जस्तै बतास आएको छ भुमरी हुरी र बतास यो त बहुत अत्यास लाग्दो हुन्थ्यो यो त आनन्दको बतास हो टन्टैसाप वाह आनन्द बतास वाह आनन्द बतास कविताको शीर्षक छ कविताको शीर्षक छ हराम बन्दै जङ्गल गएको छु नेताले लुटेर खाए नेताले लुटेर खाए गुन्डाले कुटेर खाए राजनीतिक दलले जनता भुटेर खाए म के खाऊँ लुट्न कुट्न अनि लुट्न कुट्न अनि फुट्न जानिन डेरा भाँडा तिर्न नसकेर हराएको छु बाँच्नको लागि म अन्तैतिर मोडिएको छु फेरि म जङ्गली युगमै जोडिएको छु लाउन सकिन भने कपडा लाउन सकिन भने कपडा कर्कलाको पातले बेरिनेछु लाउन सकिन भने कपडा कर्कलाको पातले बेरिनेछु रुखै रुखले घेरिनेछु डेरा भाडा तिर्न नसकी चुलो जलाउन नसकेर म यो युगको अन्त्यको घोषणा गर्दै जङ्गली युगमै फर्किएको छु आज म हार हारखाई जिन्दगीमा आज म हार हारखाई जिन्दगीमा कर्कलाको पातले बेरिएको छु जङ्गलभित्रै घेरिएको छु डेरा भाडा तिर्न नसकेर अन्तैतिर जोडिएको छु मान्छेको युगबाट फेरि म जङ्गली युगमा मोडिएको छु हिजोसम्म हरे राम थियो मेरो नाम हिजोसम्म हरे राम थियो मेरो नाम आजबाट हराम भएको छु सहरको हरे रामबाट हराम भन्दै फेरि म जङ्गल गएको छु सहरको हरे रामबाट फेरि म हराम भन्दै जङ्गल गएको छु धन्यवाद